नमस्कार साथीहरू। आज श्रावण 3 गते बुधबारको नेप्सीको अपडेट र तपाईहरुको अनुरोधमा ग्लोबल आईएमई बैंक लिमिटेड जो नेपालको कमर्सियल बैंकको सबैभन्दा ठूलो बैंकलाई विभिन्न टेक्निकल टुल्सबाट विश्लेषण गर्ने भिडियो सहित तपाईहरु समक्ष उपस्थित भइसकेको छु। लगानीकर्ताहरू बैंकिङ सेक्टरतर्फ झुमिँदाखेरि आज पनि करिब 12 अंकले बजार बढेर 334 भन्दा बढीको कारोबार सहित बन्द भएको छ। के यो 2200 को पहरोलाई बैंकिङ सेक्टरले लिड गरेर तोड्न खोज्दै गरेको हो, जो बार-बार 2200 लाई तोड्न सकिराखेको थिएन नेप्सेले। यसपालि बैंकिङ सेक्टरले लिड गर्न सुरु गरेको हुनाले 2200 को पहरो तोड्न सक्ने सम्भावना छ वा छैन भन्ने बारेमा चर्चा परिचर्चा गर्नुको साथसाथै बैंकिङ सेक्टरमा जुन बुल सुरु हुन लागेको छ, यो बैंकिङ सेक्टरको बुलले के साँच्चै अब नेप्सेमा बुल सुरु हुन लागेको हो, के देखिन्छ विभिन्न टेक्निकल टुल्सबाट बजारलाई विश्लेषण गर्दाखेरि भन्ने बारेमा आजको भिडियोमा चर्चा परिचर्चा गर्नुको साथसाथै ग्लोबल आईएमई बैंक लिमिटेड जसको नेपालको कमर्सियल बैंक अन्तर्गत 35 अरब भन्दा बढी पुँजी भएको यो बैंकको वर्तमान अवस्था के छ, बाई सेल होल्ड कुन अवस्थामा छ भन्ने बारेमा पनि आजको भिडियोमा हामी चर्चा परिचर्चा गर्नेछौँ। र शेयर बजार भनेको त जोखिमको क्षेत्र हो, जुन क्षेत्रमा तपाईहरु नबुझिकन नसिकिकन लैलैमा लागेर हल्लाको भरमा हाम फाल्ने काम बन्द गर्नुस् है। बुझेर सिकेर अध्ययन गरेर मात्रै लगानी गर्ने बानीको विकास गर्नुस् भन्ने सन्देश प्रवाह गर्दै अब म तपाईहरुको ध्यान आजको भिडियोतर्फ केन्द्रित गर्न चाहन्छु। आजको नेप्सीलाई यो मेरो लगानीको फेयर एन्ड ग्रिड मिटरबाट लगानीकर्ताको सेन्टिमेन्ट हेर्दा लगानीकर्ताको सेन्टिमेन्ट निरन्तर रूपमा बढ्दो क्रममा छ। लगानीकर्ता अहिले ग्रिडीमा प्रवेश गरेका छन्। हिजो भन्दा आज अझ माथि गएर 68.18 मा पुगेर यो सुई बन्द दिएको छ। यसबाट लगानीकर्ताको सेन्टिमेन्ट एकदमै पोजिटिभ छ, ग्रिडी छ भन्ने कुरा यो सुईले देखाइराखेको छ भने आजको दिनमा सबै सेक्टरहरू नेप्सी सेन्सिटिभ फ्लोट सब इन्डेक्स सहित बैंकिङ सेक्टर सबभन्दा हाइएस्ट आज 2.31 ट्रेडिङ झनै बढी 4.82% ले बढेको छ भने होटल एन्ड टुरिज्म घटेको रहेछ। डेभलपमेन्ट बैंक बढेको छ। हाइड्रो पावर, फाइनान्स, माइक्रो फाइनान्स, नन लाइफ, लाइफ यी सेक्टरहरू आज घटेका रहेछन्। म्यानुफ्याक्चरिङ प्रोसेसिङ बढेको रहेछ। अदर घटेको, म्युचुअल फन्ड बढेको र इन्भेस्टमेन्ट सेक्टर घटेको अवस्था देखिन्छ भने आजको दिनमा युनाइटेड अजोड इन्स्योरेन्स कम्पनी लिमिटेड सबभन्दा टप टर्नओभरमा 1 नम्बरमा परेको रहेछ। दोस्रोमा एनआइसी एसिया बैंक, तेस्रोमा शिवम पुगेछ, चौथोमा एफएमडीबीएल, त्यसैगरी एचएलआई, केबीएल लगायतका कम्पनीहरू टप टर्नओभरमा छन् भने टप सेक्टरमा पक्कै पनि आज पनि बैंक छ। न लाइफ, डेभलपमेन्ट बैंक, त्यसैगरी टप ग्यानरमा यी कम्पनीहरू छन् भने टप लुजरमा यस्ता कम्पनीहरू छन् भन्ने कुरा यो आजको बजारको सार समरी बताइसकेपछि अब म तपाईहरुलाई ब्रोकर फ्लोरसिटबाट आजको बाई र सेलको अवस्था हेर्दाखेरि 58 को आज सेल रहेछ। झिनो सेल छ। 1444 को 22 किन्दाखेरि 21 बेचेको रहेछ, 22 छ। 45 को सेल छ। 17-18 को झिनो सेल छ। 42 को सेल छ। 49 को सेल छ। 34 को बाई छ। 13 किन्दाखेरि 12 बेचेको छ। 38 को बाई छ। 12 किन्दा 10 बेचेको छ। 17 को सेल छ। 57 को बाई छ। 10 किन्दा 9 बेचेको छ। 32 को बाई छ। 52 किन्दा 28 बेचेको रहेछ। यसरी 1 2 3 4 5 वटा ब्रोकरहरूको बाइङ प्रेसर रहँदा बाँकी 5 वटा ब्रोकरको सेलिङ प्रेसर छ। 50-50 छ आजको बाई सेलको अवस्था टप 10 ब्रोकरबाट विश्लेषण गर्दा भन्ने कुरा यहाँबाट जानकारी गराइसकेपछि अब म तपाईहरुलाई यो प्राइस एक्सनबाट आजको बजारलाई विश्लेषण गर्दा आज स्पिनिङ टप प्रकृतिको क्यान्डल, माथि पनि अप्पर स्याडो, तल पनि लोवर स्याडो र बीचमा रियल बडी भएको क्यान्डल फर्मेसन भएर बन्द भएको छ। आज पनि लगानीकर्ताहरू वेट एन्ड सी मा बसे जस्तो देखिन्छ, किनभने मौद्रिक नीतिको पर्खाइमा लगानीकर्ताहरू बसिराखेका छन् र हिजोकै लेभलबाट आज हिजो हाई बनाउँदाखेरि कति पुगेको थियो भन्दा 2170.09 मा पुगेको थियो। आजको हाई 2174.41 मा पुगेर यही लेभलमा बजार हिजो र आज रुमलिएको अवस्था देखिन्छ र बजारको अबको रेसिस्टेन्ट, माइनर रेसिस्टेन्ट भनेको यो 2174 तिर देखियो भन्ने कुरा तपाईहरुले बुझ्नुपर्ने हुन्छ र तपाईहरुको सपोर्टको लागि यो क्यान्डलको जुन हाई छ, यो क्यान्डलको हाई भनेको लगभग 2145 तिर
ट्रेलिङ स्टप लसको सपोर्ट देखिन्छ भन्ने कुरा मैले हिजो पनि भनेको थिएँ। यहाँभन्दा तल आयो भने तपाईँले ट्रेलिङ स्टप लस गर्न सक्नुहुन्छ भने अब योभन्दा माथि गइसकेपछि बजार 2200 मा जाने हो र 2200 को जुन पहरो छ धेरै पटक त्यो 2200 मा नेप्सेले रेसिस्टेन्स लिइराखेको छ, तोड्न सकिराखेको छैन। यसपालि चाहिँ बैंकले लिड गरेर बजार अगाडि बढ्दै गरेको हुनाले यो 2200 को पहरोलाई तोडेर बजार 2350 तर्फ लम्कन सक्ने सम्भावना देखिराखेको छ। किनभने बैंकको रिपोर्ट पनि प्रारम्भिक रिपोर्ट अनुसार एकदमै राम्रो आउने देखिएको छ। एनपीएल घटेर आउने देखिएको छ। एभरेजमा 10-12% प्रत्येक बैंकले रिटर्न पनि दिने र बैंकले लिड गर्दाखेरि यो 2200 को जुन एकदमै स्ट्रङ पहरो थियो त्यो पहरोलाई यसपालि तोड्ने सम्भावना प्रबल देखिएको छ। तर मौद्रिक नीतिको पर्खाइमा लगानीकर्ताहरू अहिले बसिराख्दाखेरि त्यति आक्रामक रूपमा बजारमा बाई आइराखेको छैन, टर्नओभरले त्यति ठुलो साथ दिइराखेको छैन भन्ने कुरा हामीले निरन्तर रूपमा भन्दै आइराखेका छौँ। तर बजार निरन्तर रूपमा 4 दिनसम्म बढेको छ, एकदम मजाको बुलिस मरुभुजु क्यान्डल सहित बढेको थियो र हिजो र आज सामान्य आज कति अङ्कले बढ्यो भन्दाखेरि आज 11.18 अङ्कले बढेर 2165.25 मा पुगेर बन्द दिएको छ। अब यो 2174 को माइनर रेसिस्टेन्सलाई भोलि तोड्यो भने बजार चाहिँ 2200 को यात्रातर्फ लम्कने छ र 2200 लाई पनि बैंकले लिड गरेर यसपालि तोड्न सक्ने सम्भावना देखियो भन्ने कुरा मैले जानकारी गराउन चाहे। र मौद्रिक नीति पनि नेगेटिभ आउँदैन, पोजिटिभ केही न केही पक्कै आउँछ भनेर बजारमा चर्चा परिचर्चा छ। रिस्क वेटेज एसेटलाई यो बैंकमा थोप्रिएको पैसालाई लगानी गर्नको लागि पनि केही न केही घटाउने भन्ने कुरा पनि आइराखेको छ। बजारमा चर्चा परिचर्चा त्यो छ। त्यो कुरा हल्का 150 बाट 125 मै झार्दियो भने पनि त्यसपछि बजारमा एउटा सकारात्मक माहौल क्रिएट हुन्छ र यो 2200 को पहरोलाई तोड्दै बजार 2350 तर्फ लम्कने छ भन्ने कुरा हामीले यो टुल्सबाट तपाईहरुलाई जानकारी गराउन चाहे भने हामीले हिजो पनि भनेका थियौं यो फिबोनाची को 2277 बाट 1807.84 को लोमा लाइन तानेर हेर्दाखेरि यो 0.786 र लाई हिजो र आज रेसिस्टेन्स लिएको छ। त्यहाँ कन्सोलिडेट भएर त्यसलाई ब्रेकआउट गर्न खोज्दैछ। यसभन्दा अगाडि चाहिँ डाइरेक्ट बुलिस मरुभुजु क्यान्डलले ब्रेकआउट गरेको थियो, जुन ब्रेकआउट फेक भएर तुरुन्त फेरि तल गएको थियो बजार। यसपालि 2 दिनसम्म त्यसलाई टेस्ट गरिराखेको छ। अब भोलि यो अन्तिम साताको अन्तिम दिन यसलाई ब्रेकआउट गरेर माथि जान सक्ने सम्भावना छ। जसरी 0.618 लाई धेरै क्यान्डलहरूले रेसिस्टेन्स लिएर ब्रेकआउट गरेका थिए, यसलाई पनि 2टा क्यान्डलले रेसिस्टेन्स लिइसकेका छन्। यो 2176 भन्दा भोलि बजार माथि बन्द भयो भने बजारको यात्रा फेरि 2277 जो पहिलाको हाई छ त्यो हाईसम्म पुग्न सक्ने सम्भावना प्रबल छ भन्ने कुरा म तपाईहरुलाई यो फिबोनाची को रेसिस्टेन्सबाट जानकारी गराउन चाहे भने अब सपोर्टको लागि एकदमै स्ट्रङ सपोर्ट भने 2098 यो 0.618 भन्दा तल गयो भने मात्र बजार तल जान सक्ने सम्भावना हो। इचिमो क्लाउडबाट एकदमै पोजिटिभ छ, हामीले देखाइराखेका छौं। क्लाउड फुक्दो क्रममा छ। त्यसैगरी अर्को टुल्स भनेको यो पिभोटबाट अब R1 मा बजार लम्कदैछ 2291 तिर। त्यसैगरी सपोर्ट ट्रेन्डबाट बाइ सिग्नल दिइसकेको छ भने यता बोलिन्जर बेन्डबाट आज बेन्डको अप्पर बेन्डमा हल्का टच गरेर यो स्पिनिङ टप इनडिसिजन क्यान्डल फर्मेसन भएर बजार बन्द दिएको छ। तर ग्रीन क्यान्डल फर्मेसन भएको छ। बोलिन्जर बेन्ड फेरि अप ट्रेन्डमा फुक्न सुरु गरेको छ। अब फेरि अप ट्रेन्डको भोलाटिलिटी बोलिन्जर बेन्डमा देखिराखेको छ भन्ने कुरा हामीले हिजो पनि भनेका थियौं र आज पनि यो लाइन जुन छ अप्पर बेन्ड माथितिर ठडिएको अवस्था देखिन्छ। यो EMA 5 डेज भन्दा तल क्यान्डल नबनेसम्म हामी आत्तिनु पर्ने आवश्यकता छैन। मैले अघि नै भने यो जुन छ यो बुलिस मरुभुजु क्यान्डलको टप नै अबको के हुन्छ त भन्दा सपोर्ट हुन्छ। त्यो भन्दा तल गयो भने ट्रेलिङ स्टप लस गर्न सक्नुहुन्छ भन्ने कुरा अगाडि नै मैले बताइसकेँ। यस्तो अवस्था बोलिन्जर बेन्डबाट देखिन्छ भने अर्को चाहिँ भोल्युमबाट हेर्दाखेरि हिजोको भन्दा थोरै कम भोल्युम परेको छ। आज 3 अरब 34 करोडको भोल्युम परेको छ। हिजो 3 अरब 54 करोड भन्दा बढीको भोल्युम परेको थियो। एभरेज लाइन भन्दा तलै भोल्युम छ। किन भोल्युम कम परिराखेको छ भन्दा मौद्रिक नीतिको पर्खाइमा ठूला लगानीकर्ताहरू बस्दाखेरि आक्रामक रूपमा बजारमा बाइङ आइराखेको छैन, तर निरन्तर रूपमा बाइङकै भोल्युम परिराखेको छ। सेलिङको भोल्युम परेको भए मात्रै डराउनु पर्थ्यो। यो भोल्युमबाट पनि बजार पोजिटिभ वेभमै छ भने RSI 60 भन्दा माथि छ, 66.73 मा पुगेको छ RSI। अब RSI को यात्रा 80 सम्मको हुन सक्छ भनेर हामीले भनेका थियौं। र अर्को आज पोजिटिभ कुरा के देखिएको छ भन्दाखेरि धेरै समयपछि कहिलेदेखि भन्दा यो यता 4 जुलाईमा बेरिस क्रसओभर गरेको यो MACD ले आज चाहिँ बुलिस क्रसओभर गरेको छ। यो MACD 12 डेजले सिग्नल लाइन 26 डे लाई तलबाट क्रस गरेर बुलिस क्रसओभर गरेको छ र हिस्टोग्राम बार 0 लाइन भन्दा माथि
बनेको छ। यसबाट अब बजारले अप ट्रेन्ड समातेको अवस्था देखिन्छ र यो बुलिश क्रसओभर चाहिँ यस बियरिशमा पहिलोचोटि माथिबाटै बुलिश क्रसओभर गरेको हुनाले बजार चाहिँ अब साँच्चीकै अप ट्रेन्डमा जान थालेको जस्तो सङ्केत देखिन्छ। तपाईँले यो बेरिश चक्र सुरु भइसकेपछि बुलिश क्रसओभर जिरो लाइन भन्दा माथि गरेको हामीले पाउँदैनौँ, यतातिर गरेको रहेछ। यो बुलकै अवस्थामा हो, नभए यहाँदेखि यता चाहिँ जिरो लाइन भन्दा माथि बुलिश क्रसओभर गरेको थिएन, जिरो लाइन भन्दा तल आएर मात्रै गरेको थियो। यसपालि चाहिँ यो जिरो लाइन भन्दा माथि नै एमएसिडी 12 डेजले सिग्नल लाइनलाई क्रस गरेर बुलिश क्रसओभर गरेको छ। यसरी जिरो लाइन भन्दा माथिबाटै बुलिश क्रसओभर गर्छ भने बजार स्ट्रङ अप ट्रेन्डमा छ। यसपालि 2200 को पहरोलाई पक्कै पनि बजारले तोड्छ भन्ने लगानीकर्ताले आशा लिएर बसेका छन् र यो एमएसिडी को यो अवस्था हेर्दाखेरि पनि तोड्न सकिने जस्तो देखियो भन्ने कुरा म तपाईलाई जानकारी गराउन चाहन्छु। यसरी आजको एकदमै पोजिटिभ कुरा चाहिँ एमएससीले बाई सिग्नल दिएको अवस्था देखिन्छ भने यता मनी फ्लो इन्डेक्सबाट यो बजारमा मनी इनफ्लो हुँदैछ कि आउटफ्लो हुँदैछ भन्ने सन्दर्भमा यता आउटफ्लो भइराखेको थियो। यहाँबाट यो असार मसान्तको लागि पैसा निकाल्दै गर्दाखेरि यो मनी फ्लो इन्डेक्स तलतिर आइराखेको थियो। फेरि अहिले डब्लु प्याटर्न बनाएर मनी फ्लो इन्डेक्स माथितिर गइराखेको हुनाले फेरि बजारमा पैसा आउने क्रम, इनफ्लो हुने क्रम सुरु भएको छ। तर आक्रामक रूपमा किन आइराखेको छैन भन्दा मौद्रिक नीतिको पर्खाइमा लगानीकर्ताहरू बसिरहँदाखेरि मनी फ्लो इनफ्लो हुन त्यति आक्रामक रूपमा सकिराखेको छैन। तर यसले इनफ्लो भइराखेको संकेत गर्यो, किन भन्दा डब्लु प्याटर्न बनाएर अब यो 80 तिर यात्रा गर्दैछ र बुलिश मार्केटमा यो मनी फ्लो इन्डेक्स 100 सम्मकै यात्रा तय गर्छ र बेरिसमा 20 बाट धेरै जसो समयमा फर्केको हामीले पाउँछौँ। यस्तो अवस्था मनी फ्लो इन्डेक्सबाट आजको बजारलाई विश्लेषण गर्दा मनी आउटफ्लो होइन इनफ्लो भइराखेको छ भन्ने कुरा म जानकारी गराउन चाहन्छु। र बैंकिङ सेक्टरले आज एकदमै बुलिश यो ब्रेकआउट गरेको छ। धेरै पटकसम्म यो बेरिस सुरु भइसकेपछि बैंकले यस्तो प्रकारको यो रेन्ज निर्माण गरेको थियो। यहाँबाट एउटा बटम लगायो, फेरि यहाँ पुग्यो 0.382 मा पुग्छ, फेरि अर्को बटम लगाउन आयो, डबल बटम लगायो, फेरि त्यही लेभलमा पुग्यो, क्रस गर्न सकेन, फेरि अर्को तेस्रो बटम, यो ट्रिपल बटम लगाइसकेपछि यसपालि यो जुन छ 0.382 को नेकलाइन, त्यो नेकलाइनलाई आजको दिनमा बुलिश मरुबुजु क्यान्डल सहित तोडेर माथि गएको हुनाले बैंकिङ सेक्टरमा पनि अब बुल सुरु भएको संकेत। यो लामो समयको जुन नेकलाइन थियो 0.382 1292 तिरको स्ट्रङ रेसिस्टेन्सलाई आज बैंकिङ सेक्टरले तोडेर अगाडि बढेको हुनाले अब बजारमा बैंकले लिड गरेर बजारमा बुल सुरु हुँदैछ र 2200 को पहरोलाई तोड्दैछ भन्ने संकेत बैंकिङ सेक्टरले धेरैचोटि यो ब्रेकआउट गर्न नसकेको जुन पोइन्ट थियो रेसिस्टेन्ट पोइन्ट, त्यसलाई आज ब्रेकआउट गरेर माथि गएको हुनाले अब बजार माथि जाने र 2200 को पहरोलाई तोड्न सक्ने प्रबल सम्भावना देखियो भन्ने कुरा म तपाईलाई जानकारी गराउन चाहन्छु। बैंकिङ सेक्टरको अवस्था जानकारी गराइसकेपछि यसलाई सुपर ट्रेन्डबाट हेर्दाखेरि बाई सिग्नल छ, त्यसैगरी पिभोट बढ्दाखेरि R1 लाई पनि क्रस गरेर अब R2 तिर यो लम्कदैछ। R2 भनेको 1361 तिर छ, 1355 तिर पनि यतातिरको यो रेसिस्टेन्स छ, यतातिरको सपोर्ट, यतातिरको रेसिस्टेन्स, यो यतातिरको सपोर्टको लेभल छ 1335 तिर भन्ने कुरा यहाँबाट जानकारी गराउन चाहे भने बैंकिङ सेक्टर अन्तर्गत सबैभन्दा बढी पेड अफ क्यापिटल भएको 35 अरब भन्दा बढी पेड अफ क्यापिटल भएको ग्लोबल आइएमई बैंक लिमिटेडलाई विभिन्न टेक्निकल टुल्सबाट विश्लेषण गर्दा यसले पुरा रेन्ज निर्माण गरेको रहेछ। यहाँ यस्तो रेन्ज निर्माण गरेर यो रेक्ट्याङ्गल निर्माण गरेर अहिले यो रेक्ट्याङ्गललाई चाहिँ ठोकिँदैछ। यसको रेसिस्टेन्ट भनेको 205 तिर देखियो, किन भन्दा यतातिरको यसको सपोर्ट, यतातिर रेसिस्टेन्ट, यतातिर रेसिस्टेन्ट। आज क्यान्डल त्यहीँ गएर ठोकिएर बन्द भएको छ। आज बुलिश क्यान्डल बनेको छ, 4.90 अङ्कले यसको मार्केट प्राइस आज बढेको रहेछ र यसको चाहिँ बुल सुरु हुनको लागि यो जुन फिबोनाचीको यो जुन छ नन ट्रेडिङ जोन, यो नन ट्रेडिङ जोन भन्दा माथि बजार जब जान्छ त्यस पछाडि यसले ब्रेकआउट गर्छ भन्ने कुरा हामीले बुझ्नुपर्ने हुन्छ। यो भनेको 230 भन्दा माथि यसले क्यान्डल फर्मेसन गर्यो भने त्यस पछाडि यसको 0.618 सम्मको यात्रा हुन सक्छ र अहिले यो रेन्जलाई भोलिको क्यान्डलले ब्रेकआउट गर्यो भने तपाईले यतातिर बाई गर्दै हुनुहुन्छ भने यसको टार्गेट चाहिँ 220 सम्म राख्न सक्नुहुन्छ। तर यस्ता सप्लाई हाई भएका कम्पनीमा ट्रेडिङ गर्नुभन्दा पनि फन्डामेन्टल रूपमा एकदमै राम्रो कम्पनी छ र यो
आउने फोर्थ क्वार्टरमा सबभन्दा बढी नाफा कमाउने कम्पनीमा पनि यसैको नाम आउन सक्छ। दोस्रो पहिलोमा नबिल, यो दोस्रोमा पर्न सक्ने सम्भावना छ र यो कम्पनीलाई अहिलेको समयमा ठुलो भोल्युममा तपाईँले बाई गरेर बैंकमा लगेर प्लेजमा राखेर त्यहाँबाट सेयर लोन लिएर राम्रा कम्पनीहरूमा अरू चलायमान कम्पनीहरूमा लगानी गर्न सक्नुहुन्छ। एकदमै अन्डर भ्यालुमा छ, बुक भ्यालुकै नजर 156 यसको बुक भ्यालु छ र आजको दिनमा यसको मार्केट प्राइस 179 छ। एकदमै अन्डर भ्यालुमा छ यो कम्पनी। यो कम्पनीको यो रेन्ज भोलि ब्रेकआउट गर्यो भने यसको यात्रा 220, त्यस पछाडि यसको यात्रा 0.382 सम्मको हुन सक्छ भन्ने कुरा यहाँबाट मैले जानकारी गराउन चाहे भने यता यो एआई चार्टबाट यो ग्लोबल आइएमई बैंक लिमिटेडलाई विश्लेषण गर्दा यसले पनि यही 200 देखि 205 मा रेसिस्टेन्स देखाइराखेको छ। 175 देखि 180 मा यसले धेरै पटक सपोर्ट लिएर धेरै लामो रेन्ज निर्माण गरेर धेरै समय यो साइडवेज चलेर अहिले चाहिँ अप ट्रेन्ड समातेको छ। अब भोलिका दिनमा 205 भन्दा 200 भन्दा माथि क्लोजिङ दियो भने यसको यात्रा 240 देखि 250 सम्मको हुन सक्ने छ भनेर यो एआई चार्टले यो ग्लोबल आइएमई बैंकको रेसिस्टेन्स र सपोर्ट तोकेको छ भन्ने कुरा मैले जानकारी गराउन चाहे भने आजको दिनमा यो एआई चार्टको बाई लिस्टमा परेका कम्पनीहरू जस्तै सोल्टी, युएनएल, एसएल, बीबीएल, एनईएफ लगायतका कम्पनीहरू रहेछन्। यी कम्पनीहरूको लिस्टमा आज 13 वटा कम्पनी बाई लिस्टमा रहेछन्। सेल लिस्टमा यस्ता कम्पनीहरू छन्, 40 वटा कम्पनी सेल लिस्टमा छन् भने बाँकी कम्पनी 202 होल्ड लिस्टमा छन्। र यो एआई चार्टलाई सब्सक्राइब गरेर टेक्निकल एनालाइसिसलाई सजिलो बनाउने उद्देश्य राख्दै हुनुहुन्छ भने यो तल लेखिएको कुपन कोड नम्बर 10% OFFR क्यापिटल अक्षर हानेर तपाईहरु एप्लाइड कुपन मार्फत जानुभयो भने 10% छुट पाउनुहुन्छ भन्ने कुराको जानकारी गराइसकेपछि यो ग्लोबल आइएमई बैंकको 1 महिनाको ब्रोकर होल्डिङलाई हेर्दाखेरि 34 नम्बर ब्रोकरले सबभन्दा बढी किनेर होल्ड गरे बसेको रहेछ। यसले चाहिँ 52,110 किता, त्यस्तै गरी 50,922 किता, 42, 38 लगायतका धेरै ब्रोकरहरूको बाइङ रहेछ भने सेलिङ ब्रोकरमा एउटा मात्रै ब्रोकर रहेछ। यसले चाहिँ 3,25,671 किता 28 नम्बर ब्रोकरले बेचेको रहेछ भन्ने कुरा यो ब्रोकर होल्डिङबाट यसको बारेमा जानकारी गराइसकेपछि यस्ता महत्त्वपूर्ण जानकारीमूलक भिडियो हेरिसकेपछि धेरैभन्दा धेरै साथीहरूले हाम्रो भिडियोलाई लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला र यो भिडियोलाई सेयर गरेर अरू साथीहरूलाई पनि सिक्ने अवसर प्रदान गर्नुहोला। र हाम्रो च्यानलमा तपाईहरु पहिलोचोटि भिजिट गर्दै हुनुहुन्छ, भिजिट गरेर पनि अहिलेसम्म तल लेखिएको सब्स्क्राइब बटन र बेल बटनमा क्लिक गर्न भुलिराख्नु भएको छ, माया मारिराख्नु भएको छ भने क्लिक गरेर अगाडि बढ्नुहोला र आगामी दिनमा कुन कम्पनीको विश्लेषण चाहनुहुन्छ कमेन्टमा उल्लेख गर्नुहोला भन्दै आजलाई बिदा चाहन्छु। हस्त नमस्कार।